आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम एरिना विशेषमा यहाँहरूलाई स्वागत छ। सदाझै म बाबुराम आज पनि फरक विषय र व्यक्तित्वको साथ उपस्थित भएको छु। पछिल्ला केही वर्षमा अत्याधिक मात्रामा सवारी साधनहरू बढिरहेका छन्, साथसाथै त्यत्तिकै मात्रामा दुर्घटनाका खबरहरू पनि हामीले सुनिरहेका छौँ। यसलाई हामी सबैले कसरी न्यूनीकरण गर्न सक्छौँ भन्ने विषयमा आज हामी चर्चा गर्दैछौँ। यसका लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ एक नम्बर प्रदेशका ट्राफिक प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक अर्थात् डिएसपी कृष्ण प्रसाई, त्यसै गरी अर्को यात्रुको रूपमा र सवारी चालकको रूपमा उपस्थित हुनुहुन्छ घनश्याम रिमाल। आउनुहोस् उहाँलाई, उहाँहरू दुवैलाई कार्यक्रममा स्वागत गरौँ। कार्यक्रममा यहाँहरू दुवैलाई स्वागत छ। नमस्कार। असाध्य व्यस्त हुनुहुन्छ होला सर, चाडबाड आयो, शान्ति सुरक्षालाई हेर्नु पर्यो, सवारी साधनलाई बढी मात्रामा निगरानी राख्नु पर्यो होइन? एक्ज्याक्टली। अहिले प्रदेश नम्बर एकको अवस्था, खास गरी सवारी साधन दुर्घटनाको अवस्था कस्तो छ सर? अहिले वास्तवमा भन्नुपर्दा अत्यन्त यहाँले चाहिँ गहन विषय उठाउनु भएको छ कि वास्तवमा हाम्रो नेपालमा विशेष गरी यो पछिल्लो समयमा सवारी दुर्घटनाको घटनाहरू असाध्यै एउटा बढेको अवस्था पनि छ र यो सवारी दुर्घटनालाई न्यूनीकरण गर्नतर्फ हामी सरकारवाला निकायहरू सबै एकदमै समन्वयको साथ लागि परेको अवस्था पनि छ। साथसाथै म के भन्न चाहन्छु भने हाम्रो प्रदेश नम्बर एक अन्तर्गतको 14 जिल्लामा यो हाम्रो गएको साउनदेखिको रेकर्ड हेर्नुपर्दा 75-76 साउनमा सवारी दुर्घटनाबाट 20 यात्रुको 20 चाहिँ सडक प्रयोगकर्ताको चाहिँ ज्यान गएको छ। त्यस्तै आएर भदौमा 19 भएको छ भने हाल आजकै मितिसम्म 16 चाहिँ ज्यान गएको अवस्था छ। यसको मतलब सङ्ख्यामा केही कमी भए तापनि वास्तवमा फाटाफुट दुर्घटना चाहिँ भएको अवस्था छ। र अर्को महिना के भन्न चाहन्छु भने 14 जिल्लामा हाम्रो ट्राफिक प्रहरीको जनशक्ति र अहिले अघि यहाँले उठाए कुरा जसमा चाहिँ सवारीको सङ्ख्या हेर्दै हो भने एउटा ट्राफिक प्रहरीले 2933 सवारी हेर्ने अवस्था छ। यसै गरी आएर हाम्रो बाटोघाटोको अवस्था हेर्ने र चाहिँ हेर्ने हो भने एउटा ट्राफिक प्रहरीले 30 रोड हेर्ने अवस्था छ। भनेपछि वा आफैले डाटामा क्लियर छ भनेपछि अहिलेको यो अवस्था चाहिँ वास्तवमा अलिकति चाहिँ नै हामी सबै पक्षबाट चाहिँ वास्तवमा यो ट्राफिक प्रहरी ट्राफिकको मात्रै काम नभएर यसमा चाहिँ सबै पक्षको त्यो जरुरी सम्बन्धित निकाय व्यक्ति सबैको आवश्यक सरहरूको अफिस भनेको त प्रदेश नम्बर एकै मुख्य कार्यालय होइन सर, ट्राफिकको हेडक्वार्टर 14 जिल्लाको सबै अवस्थाको केयरकार गर्ने, हेरार गर्ने, चेक एन्ड ब्यालेन्स गर्ने सरकै अफिस पर्यो होइन सर? एक्ज्याक्टली, मोनिटरिङ गर्ने अफिस हो। अर्को म थोरै जोड्न के चाहन्छु भने वास्तवमा यो ट्राफिक दुर्घटना अथवा यो सडक भन्ने बित्तिकै जस्तो जम्मा त्यसमा म 4 ईले चिन्छु, 4E भन्छु। हजुर। पहिलो ई भनेको चाहिँ इन्जिनियरिङ पार्ट, त्यो इन्जिनियरिङ पार्ट भनेको चाहिँ बोथ रोड इन्जिनियरिङ हुनसक्छ प्लस मेकानिकल इन्जिनियरिङ हुनुपर्छ हेर्नुहोस् अब ट्राफिक प्रहरीको चाहिँ पार्ट बेग्लै छ हेर्नुहोस् है, इन्जिनियरिङको पार्ट भनेपछि अब उतापट्टि गयो। अर्को ई भनेको चाहिँ एजुकेसन पार्ट, वास्तवमा यो सडक प्रयोग गर्दा सबैलाई चाहिँ एजुकेटेड बनाउनुपर्छ, अवेरनेस गर्नुपर्छ भन्ने हिसाबले अर्को एजुकेसनको पार्टमा हामीले सपोर्ट गरेका छौँ। र अर्को ई इन्फोर्समेन्ट, वास्तवमा ट्राफिक प्रहरीहरू त्यहाँनिर झर्किन्छ इन्फोर्स गर्ने कुरा आउँछ। र फाइनल यी भनेको चाहिँ इन्भाइरोमेन्ट, वास्तव अहिले हाम्रो सडकको अवस्था त्यस्तै आएर त्यसमा चाहिँ चलायमान चाहिँ भनौँ न सडक बुढ्ने सवारी साधन अलावा के हेर्छ जस्तो हाम्रो सडक, हाम्रो चाहिँ सडकमा हेर्नुहोस् त यहाँ त अब गाई बस्तुदेखि लिएर सबै चाहिँ वास्तवमा साझाको रूपमा गइसकेपछि त त्यो पेमेन्ट नै छैन भनेपछि अलिक दुराश अवस्था छ। र वास्तवमा यो कुरालाई को गर्नलाई हामीले चाहिँ नै एकदमै सबैसँग समन्वय गरेर चाहिँ हामी एकदमै यो दसैँको तिहार छठको लागि पनि हामी एउटा प्लान गरेका छौँ। अहिले सरले भन्नुभयो नि जस्तो दुर्घटनाका त धेरै कारणहरू हुन सक्छन्, त्यसमा चाहिँ खास कारण चाहिँ अलिक बढी प्रचलनमा आएको, बढी दोहोरिरहेका चाहिँ खास के कारणले भएको देखिन्छ? अहिले यस्तो छ, सबभन्दा चाहिँ अहिले हामीले एनालाइसिस गर्दा जति सडक दुर्घटना भए एनालाइसिस गर्दा चाहिँ सबभन्दा पहिलो कारण चाहिँ अधिकांश ठाउँमा चालक लापरवाही देखिन्छ। अधिकांश ठाउँमा चालक लापरवाही भनेदेखि जस्तो चालकले जस्तो सडक प्रयोगकर्ता चालक त्यो आफ्नो ड्राइभिङ सिटमा बसेपछि
मेरो गन्तव्य कहाँदेखि कहाँसम्म हो र मैले के गर्नुहुने के गर्नु नहुने, मेरो चाहिँ ड्युटीको अर्थ के हो, मैले के खानुहुने के खानु नहुने, होइन? अब यी विभिन्न कारण छ हेर्नुहोस्, र सबभन्दा ठुलो कारण सबभन्दा चाहिँ चालकलापमा देखिन्छ हेर्नुहोस् चालक। अनि कस्ता कस्ता सवारी साधन छ, खास गरी दुई पाङ्रे चार पाङ्रे कस्ता चाहिँ अलिक बढी दुर्घटना भएको यहाँको डाटामा देखिन्छ? अहिले यो पछिल्लो समयमा यो असोजकै डाटा हेर्नुपर्दा चाहिँ धेरै जसो सवारी साधन चाहिँ जस्तो भने मोटरसाइकल टु विलर्सहरू र त्यसमा पनि सेल्फ एक्सिडेन्ट, फेरि यो चाहिँ बढी ग्रामीण इलाकामा फोकस भइरहेको छ अहिले। जस्तो अहिले हामीले राजमार्गमा चाहिँ नि योभन्दा अगाडि हामीले म्यानुअली हेर्थ्यौँ भने अहिले एउटा प्रविधि राडर गन भन्ने आएको छ, त्यो राडर गनले चाहिँ स्पिड कन्ट्रोल स्पिड कतिमा गुडेको छ भनेको देखिन्छ। त राडर गनको सहायताबाट हाम्रो हाइवे फोकसमा चेकिङ बढेको हो कारण अथवा स्वयं चालक पनि अलिकति एउटा कन्सियस भएको कारणले हुनसक्ला, थोरै राजमार्गमा भन्दा ग्रामीण इलाकामा बढी शाखा बाटोहरूमा अलिक बढी बाटोमा त्यसमा पनि सेल्फ दुर्घटना मोटरसाइकल आफ्नो नियन्त्रण गरेर हिँड्ने ओभर स्पिडको कारणले ट्र्याक्टर दुर्घटना हुने ग्रामीण इलाकाहरूमा, होइन? यो देखिएको छ घनश्यामजी, यहाँ एउटा चालक पनि हो, होइन? मोटरसाइकल चलाउनुहुन्छ है, पैदल यात्रु पनि हो, पैदल यात्रु आफू त्यो मोटरसाइकल चलाएर यात्रा गरिरहँदा घुडाइरहँदाखेरि आफूलाई सडकमा कतिको सुरक्षित महसुस गर्नुहुन्छ? वास्तवमा यो सरले पनि धेरै कुराहरू भन्नुभयो यो सडक व्यवस्थापनको विषयमा। मलाई त घरबाट बाहिर निस्किएर फेरि घर फर्किँदासम्म यात्रा एकदमै जोखिमपूर्ण लाग्छ, किनकि हाम्रो सडकको अवस्था अत्यन्तै जीर्ण छ, दुरावस्था छ। हजुर, अब इटारी चोकको आसपासमा हामीले हेर्ने हो भने खाल्टै खाल्टा परिरहेका छन्। हुन त अब त्यो खाल्टा बनाउने त नगरपालिकाको जिम्मेवारी होला, तर पनि जब यो ट्राफिक व्यवस्थापनको कुरा आउँछ जहाँसम्म मलाई लाग्छ यसमा सडकको अवस्था, सवारी चालक र यात्रु यो तिनवटामा भर पर्ने कुरा हो। भनेपछि भनेपछि एकदम डर लाग्छ, डर लाग्छ भरे बेलुका फर्किन्छ कि फर्किँदैन, सकुशल फर्किन्छ कि फर्किन सकिँदैन भन्ने खालको त्राईमा भन्छ नि, त्यो अवस्था छ है। हजुर, कहिले त्यसरी दुर्घटनामा पर्नु भएको छैन होला अहिलेसम्म त म त्यस्तो दुर्घटना आशा गरौँ भोलिका दिनहरूमा नि यहाँलाई त्यो नहोस्, होइन? तर नि अब खास गरी एउटा चालक भइसकेपछि आफूले जानेर ड्राइभ गर्दाखेरि सकुशल हुने एउटा पाटो भयो, फेरि कहिलेकाहीँ आफू सक्षम हुँदाहुँदै पनि अरूबाट नै त्यो दुर्घटनाको शिकार हुनुपर्छ, होइन? दुःख लाग्छ त्यो त्यो हुँदा चाहिँ म यति सक्षम छु, यति राम्रोसँग ड्राइभ गरिरहेको छु, तर अर्काकै कारणले दुर्घटना हुँदा चाहिँ त्यो चाहिँ साह्रै नरमाइलो हुन्छ होला। अब जस्तै त्यसमा चाहिँ विभिन्न पक्षहरू आउँछन्। यो ड्राइभिङ गर्दै गर्दाखेरि ड्राइभ गर्ने व्यक्ति सवारी चालक हजुर कुन मनस्थितिमा रहिरहेको छ भन्ने कुराले पनि कहिलेकाहीँ असर गर्छ। जस्तै भनौँ कि चार पाङ्रे कुदाइरहेको छ अथवा दुई पाङ्रे नै कुदाइरहेको छ, घरमा तनाव भयो अथवा श्रीमतीसँग अघिल्लो दिन राति झगडा पऱ्यो अथवा उसलाई विभिन्न घरायसी समस्याले चाहिँ गाँजिरहेको छ, त्यसको घरायसी समस्या होला त अफिसियली समस्या हुनसक्छ होइन, उसका त्यसका बावजुद पनि उसले चाहिँ ड्राइभिङ गरेर गर्नुपर्ने अवस्था आउँछ, त्यस्तो अवस्थामा ऊ एक्सिडेन्टमा पर्न सक्छ। अर्को कुरा हजुरले भन्नुभयो सुरक्षित ड्राइभिङ गरिरहेको अवस्थामा पनि अर्कोको कारणले पनि एक्सिडेन्टमा परिरहेको अवस्थाहरू, फेरि के आरोप छ भने नि सर, जस्तो मोटरसाइकल अथवा दुई पाङ्रे चा गाडी जसले हाँकिरहेको छ चार पाङ्रेको अगाडि उनीहरू नगर्ने हुन्, यिनीहरूलाई साइड लाएर हिँड्नुपर्छ, अलि रोड चाहिँ मेरै हो भन्ने पनि भावना हुन्छ अरे भन्ने सुनिन्छ नि, त्यस्तो महसुस हुन्छ? त्यो त धेरै महसुस हुन्छ। अब ओभरटेकिङको कुराहरू आउँछन् यसमा, ओभर स्पिडिङको कुरा आउँछन्, गति सीमाभन्दा बढी गतिमा सवारी साधन कुदाउने उसले साइड लाएर हिँड्नुपर्छ, दुई पाङ्रे हो म पो मेरो चार पाङ्रे अथवा त्योभन्दा बढीको साधन मैले कुदाइरहेको छु उसले पो साइड लाएर हिँड्नुपर्छ भन्ने कता कता सुनिन्छ क्या, त्यस्तो हुन्छ? सुनिन्छ होइन, त्यो देखिन्छ व्यवहारमा देखिन्छ है, पेलेर जाने। अब यो सानो साइकल जस्तै भनौँ, साइकल भयो, मोटरसाइकल भयो, ई रिक्साहरू भए, त्यस्तोहरूलाई चाहिँ ठुलो गाडीहरूले चाहिँ मिचेर जबरजस्ती अगाडि बढिरहेको चाहिँ देखिन्छ, त्यस्तो देखिन्छ सर, भएको थुप्रै दुर्घटनाहरू देखिन्छ। यसमा के छ भन्नुहुन्छ भने वास्तवमा अलिकति ठुलो सवारी साधनले यसरी बाटो भोलो पनि बढिलिने हुन्छ, हजुर,
सानो छ सोभा झोल कम्पेयरमा होइन साइकलको लेन्थ हामी छोटो लेन्थ छैन हेर्नुहोस् कतिपय अवस्थामा जस्तो साइकल यात्रीले साइकल चालकले चाहिँ जस्तो आफ्नो लेन्थ अथवा साइडको लेन्थ प्रयोग नगर कहिले कहिले तपाईँको चाहिँ नि बिचौडा चाहिँ अवस्थामा हुनसक्छ अब कुनै सवारी साधन ठुलो सवारी साधन चाहिँ नि स्पिडमा आएको अवस्थामा तत्काल कन्ट्रोल गर्न नसक्ने अवस्थामा दुर्घटना हुने हामी सुन्छौँ त्यस्तै अब ई रिक्साको भनौँ ई रिक्सा जस्तो हाम्रो यहाँ ई रिक्सा जुन छ टेम्पो यहाँ छ जति पनि छन् यिनीहरूकै इक्जाम्पल दिनुपर्दा यहाँको आवश्यकता हो त त्यो भर बढी छैन हेर्नुहोस् यहाँ त्यति आवश्यक छैन यहाँ पसल पसलमा पुर्याउने जथाभावीबाट चाहिँ घुमाउने वास्तवमा त्यो चाहिँ एउटा स्पिडमा आइरहेको सवारी साधन अथवा चाहिँ आफ्नो लेनमा आइरहेको सवारी साधनलाई एक्कासी त्यो अवस्थामा चाहिँ ब्रेक लगाएर अथवा गर्न अलिकति अप्रप्रस्त अवस्था आउन सक्छ तर अब जाने जाने पेल्ने कुरा त अब सायदै नहोला त्यो देखिँदैन त हामीले वास्तवमा त्यो खालको चाहिँ यो हामीले जस्तो ठाउँ ठाउँमा गर्दा पनि देख्छौँ तर कतिपय अवस्थामा चाहिँ जस्तो सानो सवारी साधनलाई भोलम अलिक बढी लिनुपर्ने हुनाले उसले अलिक बढी नै चाप्न खोजेको भन्ने वाहन हुन्छ आइरहेको छ र अब त्यसको हावाले गर्दा पनि वास्तवमा त्यो सानो सवारीलाई चाहिँ कतै मलाई छोइहाल्छ कि म आफू पनि चलाउँछु चाहिँ गाडी अथवा मोटरसाइकल खालको चाहिँ भन्नु हुन्छ कहिले कहिले मलाई नै छोन आएको हो कि भन्ने खालको त्यस्तो जस्तो जस्तो हाम्रो टिप्पर हजुर त्यो टिप्परको जस्तै सडकमा बुट्दा त्यसको आवाजै बोलेको एकदमै ठुलो हुने हजुर फेरि टिप्पर चाहिँ कस्तो भने अलिकति त्यो एक्सिडेन्ट छुने साथ अलिक अगाडि बढ्ने हो अथवा के हो त्यो अलिकति परबाट आउँदै एउटा चाहिँ ठुलै हिसाबले चाहिँ मलाई नै सुनाएको हो कि खालको पनि त्यो भान्छु कहिले कहिले हामीले त्यो खालको त एउटा त्रसित बाजु हुन्छ र जानी जाने त्यसरी अब सायद अब चालक बदल त्यो त नगर्नु होला नगर्नु त्यही त टिप्परको कुरा सधैँ गरिहाल्नु टिप्परको कुरा गर्दा त ज्यान मारा पो भन्छन् त्यसलाई यो एकदम अहिले चाहिँ एकदम यो भाइरल भनौँ न एउटा शब्द अहिले चलन चल्तीमा आएको भाइरल भन्ने शब्द छ हरेक ठाउँमा चाहिँ अलि बढी मात्रामा सायद यहाँहरूलाई बढी थाहा होला पछिल्लो डेटाको कुरा गर्ने हो भने टिप्परले अलि बढी दुर्घटना गरेको हिसाबमा चाहिँ अलि बढी ज्यान मारा यो सवारी साधन हो भन्ने पनि आरोप लाग्यो अरू सवारी साधन कम्पेयरमा टिप्पर हेभी पनि हुने टिप्परको सामान्य कोलाइड सामान्य ठगरले पनि अब अलिकति चाहिँ त्यो ठुलो चाहिँ फोर्सले लाने टिप्परबाट दुर्घटना भएको चाहिँ प्रायः जसो है प्रायः जसो चाहिँ अलिकति चाहिँ यो मृत्युको शिकारै भनेको घटना भएको हुनाले त्यो सायद त्यो परायलाई चाहिँ नाम दिएर हुनसक्छ त्यो हुनसक्छ अब नि यो जस्तो सरहरूले यहाँबाट पूर्वतिरका यहाँबाट उत्तरतिरका विभिन्न सहरहरू छन् व्यस्त सहर पनि छन् सडक पनि छन् अलिक बढी मात्रामा चाहिँ व्यस्त अलिक बढी निगरानी राख्नुपर्ने यो प्रदेश नम्बर एकमा चाहिँ कुन त्यस्तो ठाउँ सहर चोक देख्नुभयो यस्तो छ सबैभन्दा हाम्रो 14 जिल्लामध्ये हाम्रो विशेष गरी सुनसरीको इटहरी हजुर धरान इनरवा दुबी यो चारवटा प्लेस चाहिँ अलिकति ट्राफिकको चाहिँ हिसाब किताबले अलिकति बडा घना छ त्यसमा पनि इटहरी चोक इटहरी यत्रो चाहिँ तपाईँको चौरस्ता चोक हेर्नुहोस् यहाँ इटहरी चोकलाई वास्तवमा अलिकति यहाँ चाहिँ प्रविधिको विकास हुन जरुरी छ यहाँ मैले किन जोडेको भने यहाँ ट्राफिक लाइट हुनु अत्यन्त जरुरी छ तपाईँको चारतिरबाट चाहिँ तपाईँको सवारी आउँछन् त्यहाँबाट ट्राफिक सिङ्गल ट्राफिकको भरमा दुईवटा ट्राफिकको भरमा कन्ट्रोल गर्न गाह्रो छ प्रविधिको विकास अत्यन्तै यहाँ एउटा ट्राफिक लाइट आवश्यक भइसक्यो हेर्नुहोस् चोकमा त्यस्तै आएर तपाईँको धरान मतलब इनर भने त्यस्तै दुबी हजुर झाप मोरङको हकमा विराटनगर इभन विराट चोक पनि अलिकति यो विराट रोड्ने त्यो सडकको कारण विराटनगरबाट विराट चोक निस्किने क्रममा त्यो बाटो झापाको दमक बिर्तामोड सुनसरी मोरङ झापाको मुख्य सहर भद्रपुर साइडतिर भयो र यसको अलावा अलिकति पहाडी जिल्ला भए तापनि अलिक विकासको बाटो लम्केका जिल्लाहरू जस्तो धनकुटा उदयपुर र इला र यही कुरालाई चाहिँ वास्तवमा अलिक मैले प्रसङ्ग जोड्न खोजेको कुरा कस्तो भने यिनै सहर छ जिल्लालाई चाहिँ छ जिल्लाको मुख्य मुख्य सहरहरूलाई चाहिँ एउटा ट्राफिकको चाहिँ नि भविष्यमा चाहिँ अत एउटा राम्रो खालको चाहिँ एउटा एक्जाम्पल होस् अथवा चाहिँ एउटा सडकको अवस्था चाहिँ सडक सुशासन कायम होस् भन्नको लागि चाहिँ भर्खरै मात्रै करिब करिब दुई हप्ता अगाडि हाम्रो प्रदेश ट्राफिक कार्यालयबाट एसपी साहबले चाहिँ नि 140 पावर पोइन्ट चाहिँ माननीय मुख्यमन्त्रीज्यू लगायत सम्पूर्ण व्यक्तित्वहरूको हडिया पेस गर्नुभएको छ कि त्यसमा चाहिँ विशेष गरी सडक सुरक्षा र ट्राफिक व्यवस्थापन यसको समीक्षा समस्या र सुझावहरू भनेर चाहिँ एउटा चाहिँ कार्यपत्र प्रस्तुत गरिरहेको छौँ
जसमा चाहिँ यो मुख्यमको शहर जुन जुन शहरमा बढी ट्राफिकको चाप छ त्यो शहरलाई चाहिँ नमुना शहरमा डेभलप गरौँ र अहिले तत्काल एज अ होल पार्ट सक्दैन तत्काललाई चाहिँ पहिलो चरणमा 10 किलोमिटर मात्रै भए पनि गरौँ भनेर चाहिँ प्रत्येक जिल्ला प्रत्येक ठाउँको थोरै भन्न चाहेँ जस्तो इटहरीको बुढी खोलादेखि झुम्पासम्मको सडक त्यस्तै बिर्तामोडको मुक्ति चोकबाट माइधारसम्मको सडक त्यस्तै मोरङको गछियाबाट खोर्सानीसम्मको सडक त्यस्तै अब इलामको जोर कलसबाट किटनीसम्म सडक उदयपुरको जलजले घाटबाट गाईघाट बजार र धनकुटाको चाहिँ पातले खोलाबाट कावादे चोकसम्म यो यो पहिलो चरणमा चाहिँ 10 किलोमिटरलाई चाहिँ हामीले चाहिँ सडक फरेन्द्रयुक्त त्यहाँ जेब्रा क्रसिङदेखि लिएर स्कुल बस बिसौनी अर्को यात्रु बस बिसौनी सार्वजनिक शौचालय अब के हुन्छ त्यहाँ सिसी क्यामेरा यी यावत कुराहरू राखेर चाहिँ पहिलो चरणमा यो नमुना सडक बनाएपछि त्यसको कपी गरेर एक्सटेन्ड विस्तारै हुन्छ र त्यो नमुना बनाएपछि निश्चय पनि ट्राफिक दुर्घटना कम हुन्छ भन्ने चाहिँ अभिप्राय छ त्यो प्रोग्राम चाहिँ हाम्रो जात लाग्छ त्यहाँ प्रस्तुत भएको छ सबै पक्षबाट असाध्यै चाहिँ एउटा के अरे सकारात्मक तर्फबाट चाहिँ अघि बढ्ने भन्ने खालको चाहिँ एउटा सहयोग प्रतिज्ञा पनि भएको छ हजुर एउटा चाहिँ उहाँले कमिटमेन्ट गर्नुभएको छ चाहनु लाग्छ चाँडै यो चाहिँ प्रोग्राम सुरुवात हुन्छ र अहिले यो बिचमा पनि धेरै चाहिँ जस्तो हाम्रै पहलमा विभिन्न स्टेक होल्डरको सहयोगमा जस्तो स्थानीय निकाय नगरपालिकाको सहयोगमा ठाउँ ठाउँमा हामीले जेब्रा क्रसिङहरू यहाँ देख्नुहुन्छ अहिले हामीले सडकमा चाहिँ एकदमै त्यो स्पिड लिमिटका बोर्डहरू 20 किलोमिटर प्रति घन्टादेखि लिएर 60 किलोमिटर प्रति घन्टासम्मको स्पिड लिमिटको बोर्डहरू पनि हामीले धेरै राखेका छौँ जस्तो सडक फरेन्जर कुनै यात्रुले कम्तीमा चाहिँ त्यो कुरा चाहिँ पालना गरोस् भन्ने खालको हिसाब पनि होस् प्लस चाहिँ नै एउटा चाहिँ बाटोको अवस्था पनि देखोस् भन्ने चाहिँ त्यो पनि राखेका छौँ र यो पनि यसमा यो जसरी आएको छ यो योजना यसरी गर्ने भन्ने कुरा असाध्यै सान्दर्भिक अत्यन्त उल्लेखनीय रहेको छ अब यो कार्यान्वयन कसरी कहिले हुन्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण यो जहाँ लाग्छ चाँडै नै यो कारण हुन्छ किनभने यसमा चाहिँ अहिले भने माननीय मुख्यमन्त्रीज्यू लगायत आन्तरमा हामीले मन्त्रीज्यू हजुर हाम्रो चाहिँ नि यसमा सम्बन्ध चाहिँ हाम्रो चाहिँ सबै पक्षहरू अथवा प्रदेशको होल टिम यसमा प्रमुख जिल्ला अधिकारीज्यूहरू जति पनि थियो त्यो भइसिन्थ्यो माननीय साथीज्यूहरू म सबैबाट चाहिँ यो कुरालाई एउटा सकारात्मक हिसाबले हेरिबक्से हुनाले निश्चय पनि यो कुराको लागि चाहिँ नि चाँडै एउटा डिपिआर तर्फ चाहिँ डिपिआर तर्फ चाहिँ अगाडि बढ्ने भन्ने खालको चाहिँ कुरा भएको छ भोलिका दिनहरूमा अघि सरले भने जस्तै मोटरसाइकल चलाउँदा अथवा गाडी चलाउँदाखेरि सुरक्षित छु भन्ने अलिकति केही आभास मिल्दा होइन सर यो योजना कार्यान्वयन भयो भने चाहिँ डिएसपी साहबले भन्नुभएको यो योजना लागू हुने पनि एउटा सकारात्मक पक्ष हो अब यसको इम्प्लिमेन्टेसनको साइडमा हजुर हामी आशावादी रहौँ होस् यो सफल होस् र आम जनतालाई यसले एउटा चाहिँ सुरक्षित भएको महसुस दिन सकोस् तर मलाई लाग्छ यो यति हुँदामा मात्रै पनि सम्भव छैन किनकि सवारी चालकहरूलाई शिक्षा दिनु पर्यो यो अघि ईको कुरा आउनुभयो चारवटा ई मध्येमा एजुकेसनको पार्ट चाहिँ महत्त्वपूर्ण रहन्छ अनुशासन सम्बन्ध ठुलो कुरा रह्यो क्या होइन धेरै सवारी चालकहरू त्यो शिक्षाको कमीले जस्तै भनौँ न लेन्थ हामीसँग छैन तर पनि मैले कुन साइड रोज्ने जस्तै अब पेडेस्ट्रियनले हो जस्तो लेनको कुरा गर्नुभयो नि सरले जस्तै इटरीकै कुरा गर्ने हो भनेदेखि जेब्रा क्रसिङ पनि बन्छन् फाटाफुट्टा बन्छन् एक डेढ महिनामा फेरि त्यो सकिन्छ कि अनि त्यसपछि फेरि त्यसलाई बनाउने काम चाहिँ अत्यन्त ढिलासुस्ती भएको पनि हामीले देखिरहेछौँ अर्को कुरो त्यो लेन बनाउने कुरो जस्तो सरले अघि भन्नुभयो त्यो एकीकृत खालको सुविधा युक्त प्रविधियुक्त खालको बनाउने कुरा पाटो छँदैछ तर अहिलेलाई चाहिँ पहिलो आवश्यकता भनेको त्यो त्यो प्रविधिको विकास नहुन्जेलसम्म त्यो लेन कोर्ने जेब्रा क्रसिङ बनाउने काममा चाहिँ अलिकति भएदेखि सजिलो हुन्थ्यो हिँड्नलाई अहिले हामीलाई आधारभूत रूपमा लेन कोर्नसम्म भए त्यो त असाध्यै राम्रो हुन्छ त्यो सम्भव नभए कम्तीमा एउटा
चेतनाको अभिवृद्धि गर्ने यो ई रिक्सा छ नि, यो ई रिक्सालाई चाहिँ अलिकति नियन्त्रित गर्ने, जस्तै यिनीहरूको रुट पर्मिट दिने यिनीहरूलाई। जस्तै केही समय अगाडि ई रिक्साको सम्बन्धमा एउटा निश्चित रुट भएको भन्ने सुन्नमा आएको थियो, उहाँहरूले आन्दोलन पनि गर्नुभयो। पछि इटली चोकको जुन चौरस्ता छ त्योभन्दा बाहेक अन्य स्थानमा चाहिँ ई रिक्सा कुदाउन पाउने भन्ने किसिमको एउटा सहमति भएको भन्ने सुन्नमा आएको थियो। तर फेरि त्यसको केही क्षणपछि, केही समयपछि अहिले स्यासाती ई रिक्साहरू क्रसिङ गरिरहेको पहिलेको तुलनामा चाहिँ कम छ देखिन्छ। तर यात्री अथवा प्यासेन्जर लिएर जाने कुरा त एउटा होला, मैले जोड्न खोजेको कुरो जस्तो सरलाई मैले त्यो लेन भर लेन कोरिसकेपछि यात्रु अथवा भनौँ न चालकलाई कति धेरै सजिलो हुन्छ नि होइन सर, त्यो त्यो कसरी गर्न सकिन्छ हामी, किनभने अहिले त धेरै सङ्घ संस्था पनि छन्, यो यो अहिले यस्ता खालका सचेतना प्रदान गर्ने कार्यक्रम एनजिओ आइएनजिओदेखि लिएर चाहिँ विद्यालयका प्याप्सन ह्यान्ड प्याप्सन हिसानदेखि लिएर चाहिँ यो रोटरी लाइन्स क्लबहरू यीसँग समन्वय गरेर नगरपालिकासँग समन्वय गरेर यिनीहरूलाई तत्कालै केही गर्न सक्ने अवस्था छैन। यसमा यस्तो छ, म के भन्न चाहन्छु भने यत्तिकैमा लेन भन्नुभन्दा पनि सबभन्दा पहिला हामीले 82 फुट सबभन्दा पहिला क्लियर गर्न आवश्यक छ हेर्नुहोस्। किनभने यो लेन पार्किङ स्थल पार्किङ जोन दिए भएपछि हामीले पहिला सर्वप्रथम त हामीले क्लियर गर्नु पर्यो। हजुर, यसको लागि कस्तो लाग्छ नगरपालिकाबाट अहिले अत्यन्त एउटा सकारात्मक रूपबाट अगाडि बढेको अवस्था कुन छ र यो 82 फुट क्लियर गरेपछि सर्लाको त्यो पुरा पुरेर हामीले चाहिँ अनि त्यसपछि चाहिँ लेनहरू कोर्ने अनि त्यो जुन सडकका बत्तीहरू छन् त्यो सार्ने विभिन्न केबुलका उहरू छन् यी गरे पनि असाध्य राम्रो हुन्छ यो होइन। अहिलेको यही यही रोडको अवस्थामा चाहिँ अब तत्काललाई अलिकति खेत थोरै भए पनि रोकथाम गर्न सकिन्छ भन्ने, तत्काललाई वास्तवमा जेब्रा क्रस चाहिँ धेरै असर बनिसकेको छ हेर्नुहोस् अहिले, र हामीले विभिन्न ठाउँमा चाहिँ जेसिसको कार्यक्रमहरू पनि ठाउँ ठाउँमा हुँदा पनि जेसिसबाट पनि केही हातको सहयोग भएको थियो, त्यहाँ पनि जेब्रा क्रस कोरिएको अवस्था छ। र वास्तव यो कोर्ने काम ट्राफिक प्रयोग होइन नि, तर यो त बाध्य भएर हामीले लाग्नु परेको छ। किनभने मैले अघि भने एउटा यी इन्फोर्स गर्ने काम हाम्रो यहाँ सडक विभागको ध्यान आकर्षण चाहन्छु, किनभने हामीले बारम्बार भने पनि छौँ सडक विभाग चाहिँ वास्तवमा अलिकति चाहिँ अब समन्वयको कुरा कुरामा हो अथवा किन हो मलाई लान्छ भन्दा पनि वास्तवमा यो सबैले महसुस गरेको कुरा हो। त्यस्तै नगरपालिकाबाट वास्तवमा अहिले यो कुरामा अत्यन्त एउटा चासो दृश्य छ, बिचमा म 4-5 चोटि पनि पुगेँ नगरपालिकामा, र यो अहिले चाहिँ हामीले एउटा यो गर्नु उपयुक्त हुन्छ है, जस्तो यहाँ त विभिन्न सभा स्थान छन् कसले कहाँ पार्किङ गर्ने त एउटा हामीले खाका दिएको छ नगरपालिकालाई, उहाँले त अध्ययन गरेर चाहिँ एउटा वार्ड नम्बर 6 अध्यक्षज्यूको चाहिँ एउटा टिमले चाहिँ एउटा तयार पनि पारिसकेको अवस्था छ, त्यो इम्प्लिमेन्ट निश्चय पनि अगाडि चाँडै नै चाँडो हुन्छ। त्यो भए पनि निश्चय पनि यो कम्प्युटरी चोकको पनि पार्किङको म्यानेजमेन्ट, किनभने दिनमा हजारौँको सङ्ख्यामा, किनभने पूर्वबाट पश्चिम, उत्तरबाट दक्षिण, पश्चिमबाट पूर्व अथवा उत्तरबाट दक्षिण आवत जावत भएको छ कि, यसलाई थोरै मात्रै व्यवस्थित गर्ने हो भनेदेखि कहिलेकाहीँ हामी पनि हिँड्दाखेरि त्यो ठ्याक्कै सरले अघि ट्याङ्रा खोलाको कुरा गर्नुभयो, बुढी खोलाको कुरा गर्नुभयो, उतातिर बस पार्क छिर्ने बाटोको कुरा भयो, यो क्षेत्र यति भित्र चाहिँ कमसेकम यो सवारी साधनको गति चाहिँ अलिकति कम गर्न सक्ने कुनै उपाय भयो भने अझ मान्छेलाई सुरक्षित हुन्थ्यो कि जस्तो लाग्छ। कहिलेकाहीँ त चोक आउन आँटिसकेको छ तै पनि एकदम तीव्र गतिमा उयो सरले अघि भने जस्तै हावाले नै हुत्याउला कि जस्तो परिस्थिति आउँछ क्या, त्यो त्यसलाई चाहिँ रोकथाम गर्न सक्ने अवस्था केही छैन। बिल्कुल छ, यसमा जस्तो मलाई यहाँको फेरि ट्राफिक प्रहरी मात्रै मुक्त आउनु भएन, यहाँ जति पनि सडक प्रयोगकर्ताहरू हुनुहुन्छ चालक परिचालक पैदल यात्री जति पनि सडकमा चाहिँ व्यतीत गर्ने व्यक्तित्वहरू हुन्छ वास्तवमा सबैले एउटा यो चाहिँ हामी सबैले नियम पालन गर्नुपर्छ भन्ने खालको एउटा मनमा जुन भावेर अगाडि बढ्ने हो भने दुर्घटना वास्तवमा धेरै कम हुन्छ। यहाँ त एकदमै तछाड मछाड को अगाडि जाने, जस्तो सपिङ सेन्टरतिर जाउँ अब त्यो पार्किङ पाइरहेको छैन छैन, सपिङ सेन्टरको पनि त्यहाँ दोष छ नि, ठुला ठुला सपिङ सेन्टर बनाउने तर पार्किङको सुविधा नदिने, त्यो त के अरे जस्तो विदेश राष्ट्रतिरमा मल्टी स्टोरेज चाहिँ पार्किङ हुन्छ तपाईँको पुरा तलबै तल पार्किङ हुन्छ लिफ्ट सिस्टमको, त्यो गर्न सकिन्छ नि भनेपछि त्यो पार्किङ कुरा कुराहरू जस्तो यहाँ विभिन्न चाहिँ इटलीबाट विभिन्न चार्टतिर जाने पार्ट ठाउँहरूमा चाहिँ विभिन्न सवारी गुड्छन् त्यसको पार्किङ जोनहरू टक्क पार्किङ टक्क त्यहाँबाट मानिसहरू झार्ने चढाउने काहीँ नरोक्ने
त्यो काम गर्दा ट्राफिक प्रहरीको मुख हेर भने छ यहाँ त के छ भने 20 किलोमिटर पर आवर लेखेको छ हजुर तर चालक वर्गहरूले त्यो हेर्नुहुन्छ तर उहाँले ट्राफिक प्रहरी छैन हेर्नुहुन्छ ट्राफिक प्रहरी त अहिले भने नि एउटा ट्राफिक प्रहरीले त्यही त मैले जोड्न खोजेको कुरो नि सर त्यो त्यो हाम्रो चाहिँ के छ भने अहिले हामी त्यो त्यो खालको प्र्याक्टिस त्यो खालको हामी आफै चालक हुँदाहुँदै मैले ठिक्क गतिमा कुदाउनु पर्छ ल फ्री हुँदा त अलिकति कुदाउने एउटा पाटो हो तर चोकको सेरोफेरोमा आसपासमा चाहिँ अलिकति कम गर्नुपर्छ भन्ने हुँदाहुँदै पनि हेपेर मिचेर कुदाएको अवस्था छ त्यस्तो अवस्थामा चाहिँ नेपालमा चाहिँ धेरै ठाउँमा बसको कुराकानी सुन्दाखेरि नियम चाहिँ कडा गर्ने तत्कालै लागू गर्ने र जरिमाना गरिहाल्ने हो भनेदेखि अर्कोपल्टदेखि ए मलाई जरिमाना गर्छ भन्ने डर हुन्छ कि भन्ने थियो जस्तो काठमाडौँको एउटा उदाहरण दिउँ सर काठमाडौँ पनि बसेर आउनुभएको होला ठ्याक्कै एक ताका त्यो लेन मिच्नेलाई तुरुन्तको तुरुन्त कारवाही गरेपछि एक ताका तपाईँको त्यो जतिसुकै लामो भए पनि जतिसुकै लामो आधा किलोमिटर टाढा भए पनि त्यो लेन मिच्दैन थियो क्या सर लेन र मा बसे त यति कन्ट्रोल भयो काठमाडौँमा त्यो त्यो ठाउँको ठाउँ कारवाही गरेर हो नि सर होइन त्यो त्यो गर्ने हो आवश्यकता हो कि जस्तो लाग्छ क्या सरकारी वास्तवमा लेन अनुशासन र मापसे हो यहाँ पनि गर्छ भने डी टू ड्रिङ्किङ एन्ड ड्राइभिङ यो कुराहरूमा चाहिँ जस्तो यो भनौँ न यो कुराहरूलाई चाहिँ वास्तवमा सबै पक्षबाट भनौँ न जस्तो चालक पक्ष भयो यदि पदयात्रीको पनि ठाउँ हुन्छ नि हिँड्ने ठाउँ हजुर अब चोकको राउन्ड अबाउटमा त पहिला जरुरत छैन नि तर यहाँ देखिन्छ खासमा पदयात्रीलाई कोही कोही थाहा नहोला तर कम्तीमा दाहिने बायाँ जे गर्दै हुने हो साइकल पुरा चाहिँ साइकल लेन हुन्छ त्यो त्यो अवस्थामा साइकल चाहिँ हामीले चाहिँ भनौँ न अप्ठ्यारो अवस्थामा त हामीले साइकल डर पनि लान सक्छौँ नि त्यो चेतना वास्तवमा त्यो हुनु जरुरी छ हेर्नुहोस् मैले भने नि सडक प्रयोग गर्ने जति पनि हुनुहुन्छौँ हामी सबैले आफ्नो तपाईँबाट चाहिँ साँच्चीकै नियम पालना नै गर्नु अगाडि बढ्ने हो भने आफ्नो ठाउँबाट इमान्दारिताका साथ अनुशासित भएर गर्ने हो भने चाहिँ मलाई लाग्छ यो सबै समस्या समाधान हुन्छ कि सरले केही भन्न खोज्दै हुनुहुन्छ हजुर वास्तवमा यो नियम पालना गर्ने हो भने यो समस्या हुँदैन सर तर अधिकांश चालकहरू जो हुनुहुन्छ हाम्रो यो लोकालिटीमा त्यो नियमै थाहा नभए जस्तो मलाई लाग्छ कि होइन त्यो नियम थाहा नभएको त होइन होला किनभने लाइसेन्स लिने बेलामा चाहिँ हरेक कुराको त्यहाँनिर सोधपुछ हुन्छ परीक्षा हुन्छ आदि इत्यादि तर एउटा कुरा चाहिँ के भने मान्छेलाई त्यो दुईवटा कुराले चाहिँ प्रेरित गर्छ अरे एउटाले चेतना एउटा चाहिँ डर अब यहाँ चेतना अलिअलि हुँदा पनि डर नभएपछि त्यो हेपेको हो कि भन्ने आभास हुन्छ क्या सर होइन डर त अघि सरले भन्नुभयो देश हिसाबले चालक ट्राफिक पुलिस छ कि छैन भनेर पहिले हेरिदिएको छ हो हो अनि त्यहाँ एक्सिडेन्ट नभए के हुने उसको ध्यान त उसको सवारी साधनमा छैन उसको ध्यान त ट्राफिक पुलिस कहाँ छ मलाई पक्रिने हो कि हुनसक्छ उसले लाइसेन्स नबोकेको होला अथवा चाहिँ एउटा टिनेजरको मान्छे बच्चाले चाहिँ अन्डर एजको बच्चाले चाहिँ कुदाइरहेको हुनसक्छ उसले 81 त्यो चाहिँ गाडी मोड्नुपर्ने स्थितिहरू आउनसक्छ उसले त फर्काउनु पर्यो नभए त ट्राफिक पुलिसले उसलाई जरिवाना गर्नुहुन्छ त्यो इत्यादि कारणले गर्दाखेरि त्यो समस्याहरू आउँछन् त्यसैले अरू भनेको जस्तै अब डेब्रिसहरू हुन्छ नि कतिपय म धरानतिर प्रायः गइरहन्छु बेला बेला त्यहाँनिर जनावरहरू बाँदरहरू कुकुरहरू मरेर चाहिँ सडकमा लडिरहेको देख्छु त्यस्तो चिजहरू चाहिँ इमिडिएटली हटाउनु पऱ्यो कि त्यो लेन कोर्ने त्यो हटाउने कसले त सर त्यो हटाउने भनेको चाहिँ मलाई लाग्छ ट्राफिक प्रहरीको मात्रै होइन होला जस्तो लाग्छ जस्तो मलाई लागेको कुरा म धरानतिर जाँदैछु भरे फेरि फर्केर आउनुपर्छ त्यो बाटोमा भयो दुईजना तिनजना सबैमा यो चेतना हुँदा ए हामी भरे फर्किने पनि हामी नै हौँ भोलि दुर्घटना हुनसक्छ त्यसैले गाडी यसो साइडमा राखेर यसलाई कसरी हुन्छ बरु ठेलेर साइडमा लगाइदिउँ न भन्ने हामीमा पनि त्यो चेतना छैन क्या सर होइन अनि हामी के भन्छौँ भने ट्राफिकले यो गरेन भन्ने यो आरोप लगाउँछौँ क्या सर त्यो चाहिँ त्यो चाहिँ कता कता सरले भन्दै गर्दाखेरि अनुशासन भन्ने कुरा त हरेकमा हुनु पऱ्यो सबभन्दा बढी यातायातका साधन कुदाउने तुलनात्मक रूपमा सर्वसाधारण सडक प्रयोग गर्ने सर्वसाधारण अनि दोष चाहिँ सबै ट्राफिकलाई दिने होइन सरले भन्दै गर्दाखेरि एउटा एउटा पाटो चाहिँ त्यसो होइन एउटा पाटो चाहिँ के बुझिन्छ भने जस्तो सरले ठ्याक्कै उदाहरण दिनु भने त्यो कुनै जनावरहरू मरेको छ केही केही मरेको हुन्छ
त्यो चाहिँ हामीमा चेतना भएन क्या, भरे मैले फर्केर आउनुपर्छ, म जस्तै अर्को मान्छे कतै केही भयो भने दुर्घटना हुनसक्छ, बरु अलिकति दुई मिनट रोकेर भए पनि यसलाई साइड लगाइदिउँ न भन्ने हामीमा चाहिँ धेरैमा त होला, तर अधिकांशमा हुँदैन क्या यो, नभएपछि अनि फेरि हामी दोषहरूलाई दिन्छौँ होइन, त्यसो गर्न पाएदेखि हुन्थ्यो भन्ने चाहिँ लाग्छ। अब कतिपय अवस्थामा हामी एक्लै पनि हुन सक्छौँ, इनकेस हामी समूहमा छौँ दुई चारजना भेला भएर त्यसलाई चाहिँ हटाइदिउँ न भोलि अर्को फेरि नेक्स्ट एक्सिडेन्ट हुन्छ भन्ने जानी जानी पनि हामीलाई थाहा छ, अधिकांशलाई थाहा हुन्छ कि अब गाडी पनि कुदिरहेको हुन्छ, उसले तर्काएर लगिरहेको हुन्छ है, त्यो जानी जानी थाहा भइ यो कुराको सन्देश पनि हामीले दिन जरुरी छ क्या, यो हामी आफैमा पनि त्यो चेतना हुन जरुरी छ नि होइन, एकदम छ त्यो जरुरी छ। हजुर हामी कार्यक्रमकै क्रममा छौँ तर अहिलेलाई एउटा छोटो व्यापारिक विश्रामको यो छोटो व्यापारिक विश्रामपछि पुनः स्वागत छ कार्यक्रम एरिना विशेषमा। अब फेरि हामी कुराकानी इटरीमा केही राम्रा कामहरू गरेको हामी ट्राफिकले गरेको हामी देखिरहेका छौँ। सुरुमा हर्न निषेध गर्यो चोकको केही सेरोफेरो एक किलोमिटरमा होइन, अहिले पूर्वतिर जाने पश्चिमतिर जाने बस पार्कको पनि व्यवस्थित केही हदसम्म गरेको छ, म्याजिकहरू राख्ने ठाउँमा पनि व्यवस्था गरेको छ, साना सवारी मालवाहक गाडीहरूलाई पनि सम्बन्धित ठाउँमा कुनै एक ठाउँमा लगाएको छ, यसका केही राम्रा पक्षहरू छन् सर। तर कतिले के भन्छन् भने नि सर त्यो हर्न निषेधका कुरा गर्दाखेरि हास्यास्पद कुरा पनि गर्छन् क्या कतिपय मान्छेले, अब त्यो ट्याटेट पार्दाखेरि चाहिँ पोल्युसन भयो, साउन्ड पोल्युसन भयो, तर कहिलेकाहीँ चाहिँ अधिकांश आजभोलि त बजारमा पर्याप्त मात्रामा मोटरसाइकल निस्केका छन्, एकदम त्यो नजिक आयो भने कानै फुटाउला जस्तो, छाती नै चर्काउला जस्तो खालका आवाजहरू पनि आउँछन् सर, त्यसलाई चाहिँ हामी नियन्त्रण गर्न सक्दैनौँ। यस्तो छ, यो वास्तवमा एक नम्बर प्रदेशभरि नै हर्न निषेध जोन घोषणा भएको हो हजुर, र यो वास्तवमा साउन्ड पोल्युसनको यसको चाहिँ इफेक्ट कति हुन्छ भन्ने कुरो वास्तवमा निश्चय पनि धेरैलाई थाहा नहुन सक्छ, तर यो वास्तवमा साउन्ड पोल्युसन असाध्यै एउटा चाहिँ एउटा हाम्रो जाने श्रवण शक्ति बुङ्ने पनि अर्थ हुनु भएको हुनाले, र फेरि त्यो हर्न निषेध भन्दा चाहिँ आवश्यकताभन्दा अन्य ठाउँमा जस्तो आवश्यक ठाउँमा गएर पाइन्छ नि सर, दुर्घटना निम्तिनु भन्दा त हर्न एकपल्ट हर्न निषेध भन्ने बित्तिकै जस्तो त्यहाँ कुनै मानिस चाहिँ कान नसुन्ने मान्छे होला अथवा त्यहाँ त्यस्तो खालको अवस्था होला त्यो त आवश्यक हो नि, त्यो अवस्थामा फेरि होइन हेर्नुहोस्, तर मान्छेहरू अनावश्यक बिहानी पके यतिकै चाहिँ तपाईँको स्कुल बसहरू तपाईँ ट्याङ ट्याङ गर्ने हो त्यो खालको भनेको खोज्यो भने, तर मानिसहरूले त्यसको चाहिँ वास्तवमा अलिकति गलत व्याख्या भयो, त्यहाँ प्रश्न भनेको छ आवश्यकता भन्दा बाहेक भनेको छ। यस विषयमा म छोटो भन्छु, अस्ति एउटा विराटनगरबाट मुद्दा पनि आएको छ हेर्नुहोस्, तर त अन्तर्गत त मुद्दा उहाँले हार्नुभयो, यो चाहिँ बकाइदा विभागीय नीति अनुसार गरेको हो र यो आवश्यक भन्दा गरेर पाइँदैन भनेर मुद्दा उहाँ हार्नुभयो, तर मान्छेले यसको व्याख्या गलत गरेको बुझ्छु, त्यही त त्यो मोटरसाइकल असाध्यै ठुलो आवाजमा आवाज निकाल्ने खालका मोटरसाइकलहरूले अब हुन त यो धेरै ठुलो बहसको विषय हुनसक्छ हजुर, त्यसले पनि कता कता समस्या पारिरहेको देखिन्छ के, बिल्कुल त्यो वास्तव मोडिफाई गरेकोहरू यङ टिनेजकोहरू कम्तीमा ट्याटरको गर्ने आवाजहरू त्यो हामीले कतिपय अवस्थामा चाहिँ जस्तो देखिन्छ लखेट्दा पनि कहिले कहिले के हुन्छ भने स्पिड भएको कारणले दुर्घटना हुने हो कि त्यो पनि हामी सोच्नु पऱ्यो नि, अब माइनर मिस्टेक कति लफेट्ने त कति चेस गर्ने त्यो पनि अवस्था आउँछ, भोलि फेरि त अर्को दुर्घटना हुने हो कि अर्को दुर्घटना हुने अलिकति यसमा मलाई नि कन्सियस मान्छेले चाहिँ सेल्फ डिसिप्लिन लिनुपर्छ है यो कुरामा। अब नि अर्को एउटा समस्या देखिन्छ कि सर, चोकमा अधिकांश बेला हामी जाँदाखेरि एउटा चोकमा धरानतिर जाने चोकको ठ्याक्कै देब्रेतिर चाहिँ एकदम ठुलो होर्डिङ बोर्ड देखिन्छ क्या सर, त्यहाँ विज्ञापन देखिन्छ दुई तिनवटा बोर्डको, त्यो ठ्याक्कै चोकमा त्यसरी होर्डिङ बोर्ड राख्नु दुर्घटना निम्त्याउने एउटा कारण हुन सक्दैन, हुन त यो नगरपालिकासँग सम्बन्धित कुरा होला होइन, नगरपालिका सम्बन्धित पनि हो र वास्तवमा यो एक्साइटेड बोर्डहरू भनौँ न त्यो राख्न पाइँदैन हेर्नुहोस्, त्यो नगरपालिका वास्तवमा त्यो खालको नगरपालिकासँग कुरा गर्न सकिन्छ हामीले होइन, र वास्तवमा त्यो चाहिँ त्यसले एक किसिमको चाहिँ एउटा मानिसको चाहिँ चालकको चाहिँ ध्यान चाहिँ
सामान्य अब यो यतातिर जाने बाटो यो यतातिर जाने बाटो भनेर निर्देशनात्मक केही संकेतहरू चिन्हहरू दिनु चाहिँ ठिक हो, तर बकैदा साथ एकदम मान्छेले जस्तो चालक भएको नाताले एकपल्ट माथि त हेरिन्छ होला नि होइन सर? एकदम जरुर हेरिन्छ नि। त्यही त अब त्यो बाटो सडकले भन्दा पनि त्यो होर्डिङ बोर्डले चाहिँ आकर्षित गर्छ। त्यही त त्यो त्यो यस्ता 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 बाटोमा चाहिँ एकदम तदारुकताका साथ अब नगरपालिकालाई त आउला केही बजेट आउला केही राजस्व त आउला, तर त्यो आएको राजस्व भन्दा जीवनको क्षति चाहिँ सबभन्दा ठुलो कुरो हो, त्यसलाई चाहिँ निराकरण गर्नुपर्ने हो कि? एकदम हो। यो वास्तवमा यस्ता खालका बोर्डहरू चाहिँ वास्तवमा हामीले आवश्यकताभन्दा बाहिरका जुन कुराले अवेरनेस दिन्छ सचेतना दिन्छ त्यसलाई राखेर बाँकी चाहिँ वास्तवमा हामीले हटाउनु जरुरी छ, हटाउनु पर्छ। अब चाडबाड एकदम नजिकिँदैछ सर, दसैँ तिहार आउँदैछन्, अब व्यापक मात्रामा हतार छ, सबैलाई जानु छ, बसमा पनि कोचाकोच तलदेखि माथिसम्म यात्रा गर्नुपर्नेछ, हतार छ। यस्तो बेलामा असाध्य खास गरी पछिल्ला रेकर्ड हेर्ने हो भने चाडबाडको बेलामा धेरै दुर्घटना भएको कुरा हामीले सुनेका छौँ, यसलाई चाहिँ अब 75 साल अझ अघि सरले भन्दै गर्दा प्रदेश नम्बर एकमा चाहिँ यो खालको योजना बनाउँदैछौँ भन्नुभयो, अब गत वर्षको तुलनामा यो वर्षलाई असाध्य कम गर्नको लागि चाहिँ के कस्ता योजना केही छन्? एकदम बडा मार्मिक र असाध्य इम्पोर्टेन्ट क्वेसन सोध्नुभयो। अब यसमा चाहिँ वास्तवमा हामीले प्रदेश नम्बर एकका मुख्य 14 जिल्लाका मुख्य सहरहरू जुन सहरबाट चाहिँ वास्तवमा लङ डिस्टेन्सको लामो दूरीको गाडीहरू चाहिँ छुट्छ त्यो ठाउँमा चाहिँ हामीले अहिले प्रदेश नम्बर एकको 100 ठाउँमा यात्रु सहायता कक्ष भनेर चाहिँ खुलिसकेका छौँ हामीले। जस्तो सुनसरीमा 5 ठाउँमा, मोरङमा 5 ठाउँमा, झापा 4 ठाउँ, इलाम, धनकुटा, उदयपुर लगायत सबै जिल्लामा चाहिँ गरेर 31 यात्रु सहायता कक्ष हामीले खोलिसकेका छौँ, जहाँबाट चाहिँ एउटा यात्रीहरू चाहिँ जस्तो टिकटको कुरा हुन्छ होला, बस पार्कभित्र भएको अनियमितता कुरा हुन्छ होला, यी कुराबाट चाहिँ नठगिउन् उहाँलाई सहज होस् भन्दाखेरि चाहिँ इलाका प्रयोग कार्यालय नगरपालिकासँग समन्वय गरेर हामीले यो प्रदेशभरि चाहिँ यात्रु सहायता कक्ष खोलिसकेको अवस्थापन छ। नम्बर एक हामी त्यो गरेका छौँ। दोस्रो चाहिँ हामीले 14 जिल्लामा चाहिँ यो विगतको वर्षहरूमा एनआरसी गर्दा चाहिँ धेरै चालकहरूले चाहिँ चप्पल प्रयोग गरेर गाडी चलाउँदा चाहिँ कहिले चप्पलको फिता पनि अलिकति डिसब्यालेन्स हुने अनि ब्रेक एक्सिडेन्ट भन्दा नलाग्ने, चप्पलले अलिकति खुट्टा जुत्ता लगाएको भन्दा चप्पल अलिक फ्लेक्सिबल हुन्छ र दुर्घटना खुट्टा चिप्लिन्छ भन्ने कुरा राखेर अहिले 14 जिल्लामा चाहिँ यातायात व्यवस्था समिति प्रमुख जिल्ला अधिकारी हुनुहुन्छ, प्रमुख जिल्ला अधिकारीको कार्यकक्षमा चाहिँ बसेर यो चप्पल चाहिँ नि लगाउनु मिल्दैन भनेर हामीले व्यापक प्रचार पम्पलेट मार्किङ गरेका छौँ र यो चाहिँ अब त्यो मोटरसाइकल चालकले पनि हो कि सबै चालकलाई किनभने त्यो चप्पल लगाउँदा चाहिँ जसरी खुट्टा चाहिँ एउटा फ्लेक्सिबल हुन्छ जुत्ताले ग्रिप गरिदिन्छ। यो कहिलेदेखि लागू? यो हाम्रो चाहिँ यो के अरे निर्णय भइसकेका छ र हामी 1 हप्ता 24 वर्षसम्म हामी माइकिङ गर्ने र सम्झाउने अनि फेरि 1 हप्तासम्म पनि ऊ गरेर त्यसपछि भयो भने कार्य गर्ने हिसाबले चाहिँ हामीले अघि बढेका छौँ। केही जिल्ला जस्तो मोरङमादेखि लिएर चाहिँ ताप्लेजुङ शङ्खुवासभाका केही जिल्लाहरूमा पनि यो हामीले समाचारमा पढेका छौँ, देखेका छौँ। यो निरन्तर रूपमा निगरानी राखेर त्यसलाई न्यूनीकरण गरिरहेको कुरा पनि हामीले सुनेका छौँ। अब चाहिँ एकदम कडाइका साथ लागू हुने, एकदम कडाइका साथ लागू हुन्छ। यो दोस्रो कुरा हो। हजुर, तेस्रो कुरा जस्तो हामीले चाहिँ जस्तो कस्तो भने यो के अरे रिफ्लेक्टर ज्याकेट, के अरे रिफ्लेक्टर जुन छ सवारी साधनमा जस्तो ट्र्याक्टरमा भयो बसमा भयो त्यो रिफ्लेक्टर चाहिँ मेक्सिमम लगाउनु पर्छ ताकि पर्वबाट देखियोस् भनेर चाहिँ त्यो रिफ्लेक्टर पनि अभियान हामी सुरु गरेका छौँ। अहिले धेरै चाहिँ सवारी साधन लागिसकेको अवस्था हुन्छ, त्यो एउटा गरेका छौँ हामीले। र यसको साथसाथै चाहिँ नि अहिले तपाईँको लामो दुरीको बसको चालकहरूमा अनिवार्य 2 चालक राख्ने र हाम्रो 1 नम्बर प्रदेशमा जम्मा धेरै ठाउँमा रिफ्रेस सेन्टर छ जसमध्ये 4 ठाउँ चाहिँ अलिकति चाहिँ व्यापक रूपमै सघन रूपमै चेक छ। जस्तो हाम्रो कोशी कटानमा छ एउटा रिफ्रेस सेन्टर, त्यो अत्याधुनिक तपाईँले बन्दै छ अहिले तत्काल। त्यहाँ हाम्रो चाहिँ पुरा सवारी चालकलाई चाहिँ दिनुपर्ने टिप्सहरूदेखि लिएर विभिन्न कुराको चालकलाई पानी खाने व्यवस्था रेस्ट गर्नुपर्छ त्यो रिफ्रेस सेन्टर। त्यस्तै हाम्रो अरू जिल्लामा पनि जस्तो हाम्रो सुनसरीको चाहिँ के अरे त्यो कोशी कटानमा भयो, धनकुटाको साँगरे गढी गाउँपालिका 6 भेटारमा, इलामको चाहिँ किप्नी इलाममा, ओखलडुङ्गाको चाहिँ माने भन्ज्याङ लगायत स्थानमा चाहिँ रिफ्रेस सेन्टर, त्यो चालक अझै
फ्रेस होस् अनि जिउ चङ्गाओस् भनेर कति 5-7 मिनेट 5-7 मिनेट आधा घण्टासम्म यसो चाहिँ के अरे ऊ हुन्छ पानी खाने खानुहुन्छ अनि निन्द्रा आफ्नो कुमे भाग्छ त्यो हिसाबले त्यो रिफ्रेस सेन्टर छ र अर्को चाहिँ के छ यसमा भने आरएससिसी भनेपछि रोड सेफ्टी चेक पोइन्ट कन्सेप्ट यो भनेर चाहिँ हामीले चाहिँ ठाउँ ठाउँमा नेपाल प्रहरीको त्यो हाम्रो जुन सिभिल पुलिस छ उहाँसँग समन्वय गरेर चाहिँ ठाउँ ठाउँमा चाहिँ जस्तो हाम्रो सुनसरीको दुबी भयो इनरवा भयो कटान एरिया नै भयो धनकुटाको मूलघाट इलामको चाहिँ किडनी झापाको ताराबारी लगायतमा चाहिँ आरएससिसी चेक पोइन्ट कन्सेप्ट राखेका छौँ त्यो कन्सेप्टले चाहिँ कस्तो भने कम्तीमा चाहिँ एउटा चालक त्यहाँ आएको सवारीसँग चेकजाच गर्दा चालकको चाहिँ जस्तो ट्राफिक प्रहरीले चाहिँ नि चालकको सवारी साधनदेखि अवस्थादेखि लिएर चालकको लाइसेन्सदेखि लिएर गाडीको चाहिँ तपाईँको त्यो कुराहरू हेर्ने भन्छ नि सिभिल पुलिस त्यहाँ अब त्यहाँ कुनै अवैध चिज पो आयो कि होइन विभिन्न यो त नाका हो भन्ने हिसाबले त्यो पनि एउटा हामीले यो चाहिँ एउटा अलिकति सघनमा बढाएको छौँ र यसको साथसाथै हाम्रो जस्तो सरप्राइज चेकिङहरू भयो त्यस्तै हाइवे चेकिङहरू भयो नियमित रूपमा एक ठाउँमा हो कि त्यो एकदम फरक फरक स्थानमा फरक फरक हजुर फिक्स ठाउँमा भयो त्यो पार्ट चाहिँ अब चाहिँ हाम्रो चाहिँ चेकिङका कुरामा भिगरस चेकिङहरू सिभिल पुलिससँग जोइन्ट भयो भिगरस चेकिङहरू जस्तो यहाँले पनि देखाउँछ अहिले वास्तवमा हाम्रो असाध्यै अब तर मान्छे गलत बुझाइ भन्छ कतिको अवस्था मान्छे चाहिँ के बुझ्छ भने चाँडबाट आयो ट्राफिक प्रवेश फटाकमा आयो पैसा खाना खोज्यो नबुझेको अवस्था हो आम सर्वसाधारणको सुरक्षाको लागि यहाँले गरिरहनु भएको छ दुर्घटना नहोस् कम्ती उहाँलाई सम्झाउँ हेरौँ कम्ती स्पिड किनकि लो लो हुन्छ त उहाँहरू चाहिँ जानु भन्दा पनि उहाँहरू किनकि कि म पनि अस्ति ठाउँमा एउटा चेक गर्दा त एकजना एउटा मोटरसाइकल चालक भन्नुभयो अनि उहाँले मलाई 5 बजे राम्रो छ ब्रिफ गरेपछि उहाँ एकदमै क्लियर हुनुभयो ठिक हो भनेर पनि मलाई नबुझ्दैछ क्या दुर्घटना कम होस् भनेर हामी औरा त खटिने तर मान्छे गलत बुझायौँ गलत बुझायो र त्यो खालको चाहिँ बिल्कुल चाहिँ हाम्रो चाहिँ समस्त प्रहरीको नजर हामी यो अनुसार चाहिँ ब्रिफिङ गरेका छौँ र अहिले दुर्घटनाको के अरे चाडबाडको समयमा चाहिँ दुर्घटना न्यूनीकरण अथवा नहोस् भन्नलाई हामी चाहिँ एकदमै प्लान वेमै गएका छौँ जहाँसम्म लाग्छ अब त्यस्तो खालको अवस्था नहोला यात्रु अथवा सम्बन्धित व्यक्ति आफैले त्यो सचेत ता अप्नाउनु पर्ने ठाउँमा ट्राफिक प्रहरीले महत्त्वपूर्ण भूमिका खेलिरहेको अवस्थामा पनि कहिलेकाहीँ एक खालको आक्रोश एक खालको आरोप लगाउने कुरा पनि छन् दुःख लाग्छ सर सरलाई पनि कतिपल्ट यात्रा गर्नुभएको होला गाडी प्याक छ माथि छतमा पनि प्याक छ भित्र पनि प्याक छ तर पनि फेरि झुन्डिएर जानुपर्छ यस्तो अवस्था हुन्छ है त्यस्तो अवस्था हुन्छ सर म एकछिन बसेर अर्को गाडीमा जान्छु भन्ने कुरामा हुँदा नि आ यसैमा कोचेर पनि जाउँ भन्ने हुन्छ तर त्यस पछाडिको कहिलेकाहीँ अनएक्सपेक्टेड रिजल्ट निस्किँदाखेरि फेरि त्यो असह्य हुन्छ यसमा चाहिँ हामीले के गर्ने यात्रुहरूले के गर्ने सर कस्तो लाग्छ यात्रुहरूले समयमा सवारी साधनमा चढ्न नपाएको अवस्था दोस्रो कुरा सवारी साधन धनीहरू अथवा त्यसको सिन्डिकेटै छ भनौँ न हजुर त्यो सिन्डिकेट हट्यो भन्ने सुनिन्छ तर मलाई लाग्छ सिन्डिकेट यद्यपि यो कन्टिन्यू नै होला अदृश्य रूपमा र त्यो सिन्डिकेटको बलले तपाईँको यात्रुहरूलाई विभिन्न किसिमका चाहिँ नि अप्ठ्याराहरू क्रिएट गर्ने यो चाहिँ देखिन्छ जस्तै मानिलिउँ मैले शङ्खासभा जानु पऱ्यो म यहाँबाट धरान जान्छु धरानमा मैले गाडी खोज्नु पऱ्यो म त्यहाँ पुग्दा अलरेडी त्यो गाडी प्याक भइसकेको र मैले दोस्रो गाडी चाहिँ पक्रिनु पऱ्यो भने म गन्तव्यसम्म पुग्न नसक्ने स्थिति पनि हुन्छ बाध्यकारी अवस्था हुन्छ र अब त्यस्तोमा चाहिँ ट्राफिक प्रहरी सिभिल प्रहरी र आम यो जो व्यवसायीहरू हुन्छन् उहाँहरू सम्पूर्णले त्यसमा निगरानी गर्नु जरुरी छ त्यो भए मात्र एउटा सुरक्षित तरिकाले एउटा प्रत्येक यात्रु चाहिँ आफ्नो गन्तव्यसम्म पुग्न सक्छ भन्ने मलाई लाग्छ र ट्राफिक प्रहरीले उहाँले धेरै कुराहरू भन्नुभयो जो चेक जाँचको कुराहरू यो सराहनीय कुरा हो म प्रायः त इटालीबाट धरान तरारा म डेली अपडाउन गर्ने व्यक्ति हुँ एउटा यात्रु र त्यो लगभग दिनौँ जसो त्यो बिचमा विभिन्न स्थानमा उहाँहरूको सक्रियतामा त्यो चेक भइरहेको देख्छु त्यो त्यसले चाहिँ यो सडक दुर्घटनालाई न्यूनीकरण गर्छ भन्ने मलाई लाग्छ हजुर त्यही त अब मापसे अहिले फेरि अब यो हामी नेपालीहरूको एउटा दुःखदायी कुरा हुन्छ कि अब यो संस्कार जानेका हौँ कि होइन थाहा छैन यस्ता चाडबाडमा विशेष त सेवन गरेरै हाँक्नुपर्छ जानुपर्छ कुनै ठाउँमा जानुपर्छ भन्ने खालको पनि छ त्यसले गर्दा पनि धेरै दुर्घटनाहरू निम्त्याएको छ जस्तो मोरङ ट्राफिक मोरङ प्रहरीले चाहिँ एउटा
नयाँ कन्सेप्ट ल्याएको पनि हामीले सुनेका छौँ। यदि मापसे गरेको भेटियो भनेदेखि उसलाई उसका कागजपत्र समात्ने अनि भोलिपल्ट परीक्षा दिने, परीक्षा पास नहुन्जेलसम्म उसले परीक्षा पास नहुन्जेलसम्म उसले उसका कागजपत्रहरू नदिने भन्ने कुरा पनि छ। यो एक खालको सकारात्मक कुरा होला, सकारात्मक एकदम असाध्य सकारात्मक, किनभने एउटा एउटा भनौँ प्रविधिको विकासको एउटा भनौँ न त्यसबाट एप्स खडा गरेर होइन भोलि त्यसबाट पनि क्लास लिन सकिने यो असाध्य राम्रो पक्ष हो, किनभने यसले गर्दा एउटा मापसे कति कुन हिसाबले गर्ने अथवा ड्रिङ्किङ ड्राइभिङ गर्न नहुनु रहेछ, किनभने कतिपय अवस्थामा चाहिँ त्यस्तो क्लास लिनु पर्यो मान्छे बिजी हो नि, त्यो कुनै जस्तो भाउ अलिकति बिजी भएको व्यक्तिले जस्तो दुई घन्टा तिन घन्टा क्लास लिनु पऱ्यो भने त उसको त दिनचर्यामा किनकि आघात पर्यो पर्ने भनेपछि त्यही अलिक कन्सियस हुन्छ। र यसको साथ चाहिँ वास्तवमा यहाँ हाम्रो छलफल पनि भएको छ, हाम्रो अहिले हाल एसपी साहब आएको पनि गएको डेढ महिना दुई महिना हुन लाग्यो, अब यो अलिकति हामीले पनि यो कम्तीमा पहिलो चरणमा सुनसरी मोरङ झापा तिन जिल्लामा चाहिँ हामीले अलिकति यो ट्राफिक जरिमाना सिस्टम चाहिँ ब्याङ्किङ प्रणालीमा लाउन थियो लागि, किनभने मानिसलाई चाहिँ कस्तो एउटा ट्रान्सपेरेन्ट पनि हुन्छ र ब्याङ्किङ प्रणाली जाँदा के हुन्छ भने कम्तीमा मानिसले चाहिँ ट्राफिक नियम कति गरेपछि त ब्याङ्क जानु पर्यो, ब्याङ्कमा लाइन बस्नु पर्यो, किनकि त अलिकति हुन्छ झन्झट हुन्छ होला, अलिक अलिक कन्सियस हुन्छ कि भन्ने खालको कुरा भएको छ, जहाँ लाग्छ यो अब सबैतिर सकारात्मक कुरा आयो भने यो पनि लागु गर्दा हुन्छ कि यो पनि एक किसिमको चाहिँ एउटा जोड्ना एउटा कन्सियसको चाहिँ एउटा इन्भाइरोमेन्ट ठिक छ। खाने हो भनेदेखि घरमै बसेर अथवा के खाने हो तर खाइसकेपछि सवारी नहाँक्ने, आफू पनि सुरक्षित हुन्छ अन्य अरूलाई पनि सुरक्षित गर्न सकिन्छ भन्ने कुरो। हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ, केही अब केही अन्त्यमा केही सल्लाह सुझाव अब यात्रुहरूलाई चालकहरूलाई चाहिँ यो एरिना टेलिभिजनबाट जुन प्रकारको समय सापेक्षित ट्राफिक व्यवस्थापनको विषयमा कसरी दुर्घटनालाई चाहिँ न्यूनीकरण गर्ने लगायतको विषयमा चाहिँ हाम्रो चाहिँ सरकार पक्ष ट्राफिक प्रहरी अनि जसमाबाट जुन प्रकारको जिज्ञासा राख्नुभयो यसको लागि चाहिँ सम्पूर्ण एरिया टेलिभिजन के अरे एरिया टेलिभिजनको परिवार लगायत म धन्यवाद पनि दिन चाहन्छु। र यो अहिले जति पनि हामीले वास्तवमा कुरा राख्यो यसको सार संक्षेप कुरा के हो भने हामी सडक प्रयोगकर्ताहरू सडक प्रयोगकर्ताले आफ्नो सेक्टरबाट आफ्नो तवरबाट चाहिँ अनुशासित भएर डिसिप्लिन भएर चाहिँ नि चाहे त्यो पदयात्री हुनसक्ला, चाहे त्यो सवारी चालक हुनसक्ला, चाहे त्यो चाहिने एउटा यात्रु हुनसक्छ जो हुनसक्छ, यी सबैले आफ्नो तर्फबाट चाहिँ अनुशासित तर्फबाट काम गर्यो भने निश्चय पनि दुर्घटना कमी हुन्छ र यसको लागि सबै पक्षबाट हामी चाहिँ सहयोगको अपेक्षा पनि गर्छौँ। र आज चाहिँ यहाँले जुन प्रकारको चाहिँ प्रोग्राममा निमन्त्रणमै त्यो लागि सम्पूर्ण ट्राफिक प्रहरी परिवारकोबाट यो आउँदै गरेको चाडको सही शुभकामना दिन चाहन्छु, धन्यवाद। हस् घनश्यामजी केही भन्न चाहनुहुन्छ अन्त्यमा? खुसी लाग्यो सर यहाँले एरिना टेलिभिजनमा यो ट्राफिक व्यवस्थापन सम्बन्धित कुराहरूमा चाहिँ एउटा आम जनताको प्रतिनिधित्व गर्दै एउटा यात्रुको रूपमा यहाँले चाहिँ आफ्नो कुराहरू व्यक्त गर्नको लागि बोलाउनु भएकोमा यहाँहरूप्रति म आभारी छु। र वास्तवमा यो कार्यक्रमले सम्पूर्ण ट्राफिक पुलिस प्रशासन सवारी चालक चालकहरू यात्रुहरू सम्पूर्णलाई एउटा चाहिँ सकारात्मक सूचना र एउटा एक प्रकारको शिक्षा दियो भन्ने मलाई लाग्छ। र म सम्पूर्ण सरोकारवालाहरू र विशेष गरी यात्रुहरूलाई म के निवेदन गरौँ भन्दाखेरि एउटा म कानुनको पनि विद्यार्थी भएको कारणले इग्नोरेन्स अफ ल इज नट एक्सक्युज भनिन्छ। यो कुरामा हामी सम्पूर्ण यात्रु चालकहरूले चाहिँ मनन गरौँ, मलाई यो थाहा थिएन, मलाई यो सम्बन्धी नियम कानुन थाहा थिएन भन्नुभन्दा पनि एउटा देशको नागरिक भएको कारणले एउटा यात्रु भएको कारणले एउटा चालक भएको कारणले हामीले कम्तीमा त्यसका सामान्य नियम परिधिहरू चाहिँ जानकारीमा लियौँ र त्यसलाई हामीले पालना गऱ्यौँ भने अवश्य पनि हामी यो विभिन्न किसिमका सडकमा हुने दुर्घटनाहरूबाट चाहिँ कमी गराउन सक्छौँ र त्यो न्यूनीकरण हुन्छ भन्ने चाहिँ मलाई आशा लाग्छ। म त्यसमा आशावादी छु र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँको यो टेलिभिजन मार्फत हाम्रो आसन्न चाडपर्वहरू दसैँ शुभ दीपावली छैट नेपाल सम्बन्ध लगायत सम्पूर्ण चाडपर्वहरूको पुनित उपलक्ष्यमा सम्पूर्ण
लाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यहाँको सम्पूर्ण टिमलाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु। हस्, यहाँहरूको अमूल्य समय र विचारको लागि। दर्शकवृन्द, हामीले अहिले भर्खरै कुराकानी गरौँ। प्रत्यक्ष रूपमा हरेक व्यक्तिसँग सरोकार राख्ने सवारी साधनसँग सम्बन्धित विषय, वास्तवमा कुनै पनि विषय एउटा सिङ्गल व्यक्तिसँग मात्रै सम्बन्धित हुँदैन, विभिन्न क्षेत्रसँग विभिन्न सरोकारवाला व्यक्तिहरूसँग सम्बन्धित हुन्छ नै। त्यस्तै गरी यातायात चलाउने सवारी साधन सञ्चालनकर्ता सबैमा यो चेतना हुन आवश्यक छ कि हामी अत्यन्त अनुशासित भएर नियम पालना गरेर हामीले सवारी साधन चलायौँ भने निसन्देह हाम्रो पनि जीवन सुरक्षित रहन्छ, परिवारको जीवन पनि सुखी रहन्छ। हवस् त, यसका साथसाथै आजलाई कार्यक्रम हेरिना विशेष यति नै। अर्को हप्ता फरक विषय र व्यक्तित्वका साथ म उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मका लागि म बाबुराम बिदा चाहन्छु। नमस्कार।